उहाँ चाहिँ धेरै ठाउँमा दोहोरी प्रतियोगितामा प्रथम स्थान हासिल गर्नुभएको छ, कोही कोही ठाउँमा झुक्किएर सेकेन्ड भए पनि उहाँ थर्ड पनि हुनुभयो होला। तर चर्चित लोकदोहोरी गायक पनि हुनुहुन्छ उहाँ, अत्यन्तै कुशल डान्सर पनि हुनुहुन्छ उहाँ। कहिलेकाहीँ श्याम माया त कहिलेकाहीँ श्याम राणा, उहाँको लागि फेरि एकचोटि सम्मान स्वरूप जोडा तालीको साथ है सुरु।
त कति राम्रो नाच्नुभयो श्याम माया, म त श्याम मायालाई आई लभ यु भनौँ कि कसो हो, अन्त छपक्कै ढोक्नु भयो हाम्रो भुइँसुरी ढोक, हाम्रो मगरको ढोक यस्तो हुन्छ फेरि। अनि उहाँलाई सम्मानपत्र प्रदान गरिदिनु हुनको निमित्त पनि म हाम्रो खड्ग दाईलाई म अनुरोध गर्न चाहन्छु।